गीत फेसन वर्ल्डको तत्वधानमा फेस एल्युअर 2022 ब्युटी पेजेन्ट आयोजना गरिने निश्चित भएको छ। 13-देखि 17 अनि 18-देखि 22 वर्षका युवतीहरूका लागि आयोजना गरिने यस फेसन सोको अडिसन कार्यक्रम सिलिगुडीको थर्ड आई डान्स एन्ड फिटनेस स्टुडियोमा 11-देखि 15 जुन हिमालयन जिम बाइपास मोड मिरिकमा, 12 जुन कर्म फिटनेस एन्ड डान्स स्टुडियो गान्तोकमा, 18 जुन र 19 जुनको दिन सिङताम कम्युनिटी हलमा सम्पन्न गरिने भएको छ, जसको फाइनल 17 जुलाईको दिन दार्जिलिङमा हुने भएको छ। नमस्कार, म गीत तामाङ, सिइओ अफ गीत फेसन वर्ल्ड, र म बसिन्दा चाहिँ गान्तोक हो। र अहिले चाहिँ अब हामीले एउटा इभेन्ट गर्नु गइरहेको छ, जुन चाहिँ गीत फेसन वर्ल्ड भनेर। त्यो गीत फेसन वर्ल्ड भन्ने चाहिँ इस्ट्याब्लिस भएको चाहिँ 2019 है, र आजदेखिको हामीले यो जुन चाहिँ गीत फेसन वर्ल्ड भन्ने चाहिँ एउटा एज एन इन्स्टिट्युट, जस्तो फ्रिलान्सिङ मोडलिङहरू अब हामीले गराइरहेको थियौँ, र अहिलेसम्मको चाहिँ अब 20-30 इभेन्ट्सहरू हामीले गरिसकेको छौँ। र हामीले योपालि चाहिँ एउटा एलियोर फेस अफ एलियोर ब्युटी पेजेन्ट 2022 गर्नेवाला छ, अर्गनाइज है गीत फेसन वर्ल्डले। र यसको भेन्यूहरू चाहिँ जस्तै तपाईँको सिलगढी भयो, गान्तोक, सिङताम, तपाईँको मिरिक है, अब धेरैवटा जग्गामा अब हामीले गर्दैछौँ होइन। र यसमा नानीहरूको लागि एकदमै राम्रो प्लेटफर्म्सहरू हामीले प्रोभाइड गरिदिएको छौँ, जसमा चाहिँ तपाईँको ठुलो ठुलो उयोसँग हामीले कोलाब गरेको छौँ, जस्तो सिक्किम ग्ल्यामर वर्ल्ड भयो, टिम जेनिटिन भयो, सफल फिल्म प्रडक्सन्स भयो होइन, अनि अरू पनि धेरैवटा हाम्रो कन्ट्र्याक्टहरू लाइक कोलाब भएको छौँ है सबैजनासँग। अनि यसमा चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ हामीलाई दार्जिलिङमा चाहिँ एकदमै सपोर्ट पाइरहेको छौँ हामीले, जस्तै कि अब यहाँ हाम्रो दवा लेप्चा सर हुनुभयो, सुरज गुरुङ सर हुनुभयो होइन, गुन्जन प्रधान सरले पनि सपोर्ट गर्नु भइरहेछ, तेन्जिङ भुटिया सर हुनुभयो, अनि हरुण सर, उहाँहरूले चाहिँ हामीलाई यति साह्रो सपोर्ट गर्नुहुँदैछ दार्जिलिङबाट चाहिँ है। र यसको एउटा हामीले भेन्यू पनि अब फिक्सै भइहालेको छ, दार्जिलिङमा चाहिँ हाम्रो 3 जुलाईमा चाहिँ एउटा जुन चाहिँ हाम्रो कन्टेस्टको नानीहरू हुन्छ है, त्यो नानीहरूलाई पनि हामीले ल्याएर चाहिँ यहाँ ट्रुली कल्चरल सो गराउनेवाला छौँ। यो चाहिँ कसरी चाहिँ तपाईँ अप्लाई गर्न सकिन्छ यसमा? यसमा चाहिँ तपाईँको अडिसन्स अब डेट जस्तै स्टार्ट भइसकेको छ, June 11 र 15 चाहिँ हाम्रो सिलगढीमा छ, थर्ड आई डान्स इन्स्टिट्युटमा हुँदैछ, र 12 जुनमा चाहिँ मिरिकमा छ, जुन चाहिँ हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङको नानीहरूले चाहिँ मिरिकमा दिनु सक्नुहुन्छ अडिसन है। अनि एउटा गान्तोकमा छ, गान्तोकको चाहिँ 18 छ, त्यो तपाईँको कर्मा इन्स्टिट्युटमा छ, र 19 चाहिँ तपाईँको सिङतामा छ, यो चाहिँ तपाईँको कम्युनिटी हलमा छ। कस्तो मेल फिमेल कि फिमेल ओन्ली फिमेल? यसमा चाहिँ टिन्स अनि मिसलाई लिएर चाहिँ हामीले गर्दैछौँ।
एन्ट्री फिजहरू के कस्तो छ? एन्ट्री फिजहरूमा चाहिँ कस्तो छ भने चाहिँ हामीले जस्तै रेजिस्ट्रेसन चाहिँ हामीले 500 गरेर राखेको छौँ, अनि बाँकीको ग्रुमिङको चाहिँ अब अहिले हामीले डिसाइड गरेको छैनौँ, किनभने उनीहरूलाई हामीले 1 week जस्तो राख्नुपर्ने हुन्छ। उनीहरूको ग्रुमिङ सेसन्स भनिसकेपछि इच एन्ड एभ्रिथिङ र इच एन्ड एभ्री डिटेल्स हामीले उनीहरूको हेर्नुपर्ने हुन्छ। जस्तै ग्रुमिङमा पनि अब तपाईँको वाटर पार्टनरहरू भयो, मेकअप पार्टनर भयो, होइन, अझै धेरैवटा कुराहरू हुन्छ सिकाउनको लागि। हुनु त एक हप्ता त अब त्यस्तो एक हप्तामा सिक्छ भन्ने त होइन, तर पनि एउटा नानीहरूलाई यो चाहिँ हुन्छ कि एउटा कन्फिडेन्ट लेभल चाहिँ अब हामीले त्यतिसम्म चाहिँ पुऱ्याउनु सक्छ। सो नेक्स्ट टाइम उनीहरू कहीँ बाहिर जाँदाखेरि पनि अब उनीहरूले गर्नु चाहिँ सक्छ, लाइक अब पार्टिसिपेट गर्नु सक्छ। कतिजना त अब नानीहरू हुन्छ अब इन्ट्रेस्टेड हुन्छ, तर अब उनीहरू फाइनेन्सियली अलिकति राम्रो हुँदैन, त्यसै सपोज त्यस्तो क्यान्डिडेटहरू छ भने चाहिँ कस्तो प्रकारले उनीहरूलाई पनि हामीले लिन्छौँ। किनभने हामीले यो जुन चाहिँ गीत फ्यासन वर्ल्डको मोटिभै त्यही छौँ। मोटिभ फर्स्ट मोटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो ट्रेडिसन, हाम्रो कल्चर भुलेर गइसकेको छ हाम्रो नानीहरूले, होइन। सो त्यो एउटा मोटिभ त्यो हो, र अर्को मोटिभ चाहिँ जुन चाहिँ अन्डर प्रिभिलेज नानीहरू भयो, जसको पेरेन्ट्सले सपोर्ट गर्नु चाहेर पनि फिनेन्सियली उहाँहरूले सक्नुहुन्न, सो उनीहरूको लागि पनि हामीले नै अब सपोर्ट गर्छौँ उहाँहरूलाई चाहिँ। तपाईँहरूलाई कन्ट्याक्ट कसरी गर्नु? हामीलाई कन्ट्याक्ट गर्नुको लागि चाहिँ हाम्रो फेसबुक पेज छ, गीत फ्यासन ब्लग भनेर छ फेसबुकमा चाहिँ, अनि इन्स्टाग्राममा चाहिँ गीत फ्यासन वर्ल्ड भनेर छ। सो त्यहाँबाट हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नमस्ते सबैलाई, मेरो नाम प्रमोद राई, म चाहिँ गीत फ्यासन वर्ल्डको ग्रुमिङ इन्स्ट्रक्टर हुँ। अनि हाम्रो जुन चाहिँ इभेन्ट चलिरहेको छ त्यसमा चाहिँ हामीले 3 तारिक चाहिँ हामीले दार्जिलिङमा हामी एउटा सो गरिरहेका छौँ है, जस्ट सो केस तपाईँहरूलाई देखाउनलाई हाम्रो इभेन्ट कसरी भइरहेको छ अनि हामीले के गर्दैछौँ कसो गर्दैछौँ भने त्यो देखाउनलाई हामीले इभेन्ट गर्दैछौँ है। अनि त्यसमा चाहिँ तपाईँहरूलाई एकदमै वेलकम गर्न चाहन्छु, सबैजना तपाईँ आइदिनुहोस् है, हाम्रो इभेन्ट्सलाई सक्सेसफुल बनाउनु तपाईँहरूको माथि छ है। तपाईँहरू आइदिनुहोस्, तपाईँहरूले हेरिदिनुहोस् कसरी गर्दैछौँ हामीले, हाम्रो सोको मोटिभ के हो, हाम्रो सो कसरी चलिरहेको छ तपाईँले त्यो हेरिदिनुहोस् है। अनि जति पनि एडभर्टिजमेन्टहरू छ, तपाईँलाई जति पनि इन्फर्मेसन चाहिएको छ, तपाईँहरूले त्यो हाम्रो फेसबुक पेज अनि इन्स्टाग्राम पेजमा तपाईँले लिन सक्नुहुन्छ है। अनि हाम्रो दार्जिलिङमा पनि हाम्रो जति पनि मेन स्पट्सहरू छ, हाम्रो ल्यान्डमार्क्सहरू जति पनि छ हाम्रो है, हामी त्यस ठाउँमा हामीले एडभर्टिजमेन्टहरू, हाम्रो होर्डिङ्सहरू भयो, हाम्रो जति पनि पोस्टर्सहरू छ हामी सबै हामीले स्टार्ट गरिसकेको छौँ लगाउनु है। तपाईँले त्योबाट पनि तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। हाम्रो हाम्रो कन्ट्याक्ट नम्बर त्यसमा दिएको छौँ, तपाईँले त्यो कन्ट्याक्ट नम्बरमा तपाईँले कल गरेर हुन्छ, मेसेज वाट्सएप गरेर तपाईँले त्यो इन्फर्मेसन लिन सक्नुहुन्छ है। सो काइन्डली सबैजना अब हाम्रो 3rd of June है, 3rd of June हाम्रो जुन चाहिँ इभेन्ट हुँदैछ दार्जिलिङमा, त्यसमा तपाईँ आइदिनुहोस् होला। हाम्रो भेन्यू कन्फर्म भइसकेको छैन, 3rd of July जुन चाहिँ हाम्रो दार्जिलिङमा हामीले इभेन्ट गर्दैछौँ है, त्यो इभेन्टमा तपाईँहरूको उपस्थिति एकदम हामी चाहन्छौँ है। तपाईँहरू आइदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ, अनि हाम्रो इभेन्ट्सलाई अझै सक्सेसफुल बनाउनुमा तपाईँ हेल्प गरिदिनुहोस् भनेर हामी तपाईँहरूलाई इन्भाइट गर्न चाहन्छौँ। र हाम्रो जति पनि अब यो दार्जिलिङमा 3rd of July इभेन्ट हुँदैछ, त्यो इभेन्टमा चाहिँ हाम्रो इन्टरस्टेटको मोडल्सहरू है, अब अहिले हाम्रो दार्जिलिङ कालिम्पोङ सेकेन्ड पर्सन जति पनि मोडल्सहरू छ हामीसँग एसोसिएट छ, उनीहरूलाई ल्याएर नै हामीले यहाँ चाहिँ पर्फर्म गराउँदैछौँ है। र यसमा चाहिँ कस्तो खालको पर्फर्म हुन्छ भन्दाखेरि चाहिँ कल्चर, ट्रुली कल्चरल अब हामीले तपाईँहरूले एउटा पर्फर्म गरेर देखाउँदैछौँ, र भेन्यू चाहिँ अहिलेसम्म हाम्रो डिसाइड भएको छैन, र भेन्यूको डेट चाहिँ भेरी सुन तपाईँहरूलाई हामीले बताउनेछौँ, इन्फर्म गर्नेछौँ।